द ग्लोबल एचआइभी कार्यक्रम सेभ द चिल्ड्रेन अन्तर्गत चाहिँ यो कावा बच्चाहरू जुन चाहिँ एचआइभी सङ्क्रमित बाल बच्चाहरू छ तिनीहरूलाई चाहिँ पोषणयुक्त आहारको सहयोग राहत वितरण कार्य गर्दै आएकोमा त्यो बेलामा हामीले चाहिँ 12 वर्षसम्मको बच्चाहरूलाई मात्रै समेट्ने चाहिँ हाम्रो कार्यक्रम परियोजना स्वीकृत भएको थियो। त्यो अनुसार हामीले चाहिँ हाम्रो इन्टरनल फन्डिङबाट इन्टरनल पैसाबाट चाहिँ तिनीहरूलाई दिँदै आएकोमा चाहिँ हामीले चाहिँ विभिन्न मिडियाहरू र विभिन्न व्यक्तित्वहरूसँग सहकार्य गरेर चाहिँ हामीले चाहिँ अहिले फेरि 12 वर्षभन्दा माथिका सबै एचआइभी सङ्क्रमित बच्चाहरू 636 जनालाई चाहिँ फेरि यो चाहिँ कि पपुलेसन एन्ड रिसर्च एन्ड एडभोकेसी भन्ने एउटा रिजनल ग्रान्ट ग्लोबल फन्डकै ग्रान्टबाट चाहिँ हामीले चाहिँ त्यो बच्चाहरू सबैलाई समेट्ने प्रयास गऱ्यौँ। त्यसमा चाहिँ अब हाम्रो राष्ट्रिय एचआइभी महासङ्घको कार्य 18 वर्षसम्मको बच्चाहरूलाई चाहिँ सबैलाई नेपालभरिका एचआइभी सङ्क्रमित बच्चाहरूलाई चाहिँ सबैले चाहिँ 2 महिनाको राहतको कार्यक्रम चाहिँ हामीले दिन सफल भएको छौँ र यो कार्यक्रम अहिले चाहिँ द केपिआरए प्रोजेक्ट अन्तर्गत हाम्रो स्वीकृत भएको छ र त्यो विषयमा चाहिँ स्वास्थ्यसँगै न्युट्रिसनसँगै तिनीहरूको स्वास्थ्यको कुरा पनि उठिरहेछ अहिले र शिक्षाको कुरा पनि उठिरहेछ। अबको हाम्रो एजेन्डा भनेको चाहिँ हामी शिक्षा र स्वास्थ्यतिर चाहिँ तिनीहरूको पहुँच र स्वास्थ्यमा सर्वसुलभ पहुँच अनि शिक्षामा चाहिँ तिनीहरूलाई केही राहतको कुरा चाहिँ हामी नेपाल सरकारसँग हामीले आह्वान गर्ने र अनुरोध गर्ने प्रक्रियामा छौँ। तिनीहरूको चाहिँ महसुस गऱ्यौँ भनेपछि यो हामीले चाहेर दिन खोजेको होइन र हामीले जबरजस्ती अरूलाई चाहिँ अरूसँग मागेर दिन खोजेको भनेपछि यो आवश्यकता नै हो। एउटा एचआइभी सङ्क्रमित बाल बच्चा जुन चाहिँ औषधि खाइरहेछ त्यसलाई घर बन्द छ लकडाउन छ 2 महिना भइसकेको अवस्था छ त्यस्तो अवस्थामा के खाने र बिरामी भएपछि के हुने भन्ने कुरा अवस्था र साथसाथै अहिले चाहिँ टिएलडी ट्रान्जेक्सनको कुरा गरिरहेछ हामीले चाहिँ औषधि परिवर्तन गरिरहेछौँ एचआइभी सङ्क्रमितहरूको लागि त्यसमा बच्चाहरूको पनि छ र त्यसमा पनि अब विभिन्न त्यो संसारको चाहिँ अहिलेसम्मको चाहिँ एआरटीमा चाहिँ सबैभन्दा सफल एआरटी भनेर चाहिँ टिएलडीलाई डेल्टुग्राभिरलाई चाहिँ गरिन्छ तर त्यो पनि अब हाम्रोमा चाहिँ अहिले अलिअलि समस्या आउन थालेको अवस्था छ। त्यो चाहिँ साधारण समयको अन्तराल सँगसँगै सजिलो निको हुँदै जाने कुरा हो त्यो खासै ठुलो कुरा होइन तर त्यो सँगसँगै पनि परिवारलाई पनि समेट्नुपर्ने र परिवारको पनि विभिन्न समस्याहरू अहिले आएर मेन्टल हेल्थको समस्या भइरहेछ। 60 दिन भइसक्यो घरमा बसिरहेको कहीँ निस्किनु पाएको छैन काम छैन खानलाई छैन औषधि समयमा पुग्दैन हामीले चाहिँ डेलिभरी गरिरहेछौँ घरसम्म गएर डाँडा काँडा पहाड सबै ठाउँमा त्यसले पनि ठुलो समस्याहरू निम्त्याउने अवस्था रहेको छ र त्यो अर्थमा चाहिँ मानसिक स्वास्थ्यको कुरा पनि अलिकति अहिले चाहिँ समस्या भएर आइराखेको अवस्था छ र साथसाथै परिवारमा चाहिँ एउटालाई समस्या भयो एउटा परिवारमा भने त्यसले चाहिँ अर्कोलाई पनि समेटेर चाहिँ सँगसँगै लाने समस्या पनि भइरहेछ किनभनेपछि एउटा घरमा एउटा एचआइभी सङ्क्रमितलाई चाहिँ मानसिक रूपमा चाहिँ अलिकति अस्वस्थ हुनसाथ त्यसको असर चाहिँ सबैलाई पर्ने अवस्था भएको हुनाले चाहिँ तिनीहरूलाई विशेष खालको कार्यक्रम चाहिँ हामीले चाहिँ ल्याउन चाहिँ जरुरी छ किनभने यो नै अहिले जल्दो बल्दो समस्या हो। अहिलेको समस्या भनेको नि एचआइभी सङ्क्रमितहरूको जीवन बचाउने समस्या हो। तिनीहरूको जीवन बचाउने हामीसँग भएको चाहिँ सबैभन्दा चाहिँ राम्रो उपाय भनेको समयमा खान दिने समयमा औषधि खान दिने र तिनीहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ सजगतापूर्वक चाहिँ हामीले अनुगमन गर्ने र हेर्ने र भएको उपचार सम्भव भएसम्म चाहिँ भएको उपचार उपलब्ध गराउने र त्यो कुराहरू भइरहेछ। र अर्को कुरा के भनेपछि यो कोभिडले गर्दाखेरि सबै अस्पतालहरू कोभिड केन्द्रित भएको हुनाले त्यहाँसम्म पुग्न नसकेको अवस्था पनि छ। यदि एचआइभी सङ्क्रमित बिरामी भयो भने चाहिँ अलिकति चाहिँ सिरियस खालको बिरामी भयो भने उपचार कसरी गर्ने त कुन ठाउँमा गएर उपचार गर्ने कहाँ गर्ने भनेर भन्नुलाई त धेरै चिज भनिरहेछ यो ठाउँमा उपचार सम्भव छ यो ठाउँमा गर्छ भनेर तर व्यावहारिक रूपमा हेर्दाखेरि त्यहाँसम्मको पहुँच नै रोकिएको अवस्था छ र यसले पनि भविष्यमा चाहिँ ठुलो चाहिँ नकारात्मक प्रभावहरू र ठुलो असरहरू देखाउने अवस्था चाहिँ रहेको छ नेपालमा किनभनेपछि लकडाउन छ लकडाउन कहिलेसम्म हुन्छ थाहा छैन सबैको अन्यलग्रस्त अवस्था छ र नेपाल सरकारले चाहिँ एचआइभी सङ्क्रमित समुदायलाई चाहिँ सम्बोधन गरेको अवस्था चाहिँ छैन अहिलेसम्म सम्बोधन गरेको छैन। विशेष रूपमा विभिन्न अरू समुदायहरूलाई सम्बोधन गरिसकेको अवस्था छ तर नेपाल सरकारले चाहिँ एचआइभी सङ्क्रमित समुदायलाई 19,000को हाराहारीमा चाहिँ औषधि खाएर बसिराखेका व्यक्तिहरू छन् एचआइभी सङ्क्रमित छन् तिनीहरूलाई चाहिँ सम्बोधन गरेर कुनै पनि कार्यक्रम अगाडि नल्याइराखेको अवस्था छ। त्यसले गर्दाखेरि पनि समस्याहरू दिन प्रतिदिन बल्झिराखेको अवस्था चाहिँ छ र यो हाम्रो काठमाडौँको र सर्वसुलभ पहुँच भएको ठाउँको मात्रै समस्या होइन सबैभन्दा समस्या डाँडा काँडामा भइरहेछ हामीलाई तराईमा भइरहेछ जहाँ चाहिँ अहिले गर्मी बढिसकेको अवस्थामा चाहिँ गर्मीले पनि विकराल अवस्था ल्याइसकेको अवस्था छ। अब अहिले डाइरियाको प्रक्रियाहरू चाहिँ आएको हामीलाई रिपोर्टहरू प्राप्त भएको छ हामीलाई डाइरिया हुन थाल्यो अथवा चाहिँ
विभिन्न अरू सङ्क्रमणहरू हुन थाल्यो भन्ने अवस्था पनि छ। त्यसलाई पनि हामीले विशेष रूपमा चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था छ र त्यसमा चाहिँ खानेपानीको कुरा पनि, स्वच्छ खानेपानीको कुरा पनि हामीले एड गर्नुपर्ने अवस्था रहेको छ। किन भन्दाखेरि यस्तो गर्मीको अवस्थामा स्वच्छ खानेपानी दिने पनि हामीले चाहिँ त्यो एउटा पनि हामीले चाहिँ एक प्रकारको तिनीहरूलाई चाहिँ सम्बोधन गरेर चाहिँ कार्यक्रममा समावेश गरेर चाहिँ लानुपर्ने अवस्था रहेको छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य र चाहिँ किशोर किशोरीहरूको चाहिँ जुन अवस्था छ, मानसिक अवस्था, एचआइभी सङ्क्रमित किशोर किशोरीहरूलाई पनि विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुपर्ने र साथसाथै चाहिँ बालबच्चाहरूलाई, एचआइभी सङ्क्रमित बच्चाहरूलाई तिनीहरूलाई हेर्नुपर्ने र 50 वर्ष 45देखि 50 वर्षभन्दा माथिका एचआइभी सङ्क्रमित जसले यो औषधि खाएको धेरै लामो समय भइसक्यो, तिनीहरूको मानसिक अवस्था कस्तो छ, तिनीहरूको शारीरिक अवस्था कस्तो छ, त्यसलाई पनि एक प्रकारको सम्बोधन हुनुपर्ने अवस्था चाहिँ देखिएको छ। किन भनेपछि अहिले 60-50 वर्षभन्दा माथिको एचआइभी सङ्क्रमितहरू जसले औषधि खाइरहेको छ तिनीहरूलाई केही लक्षित कार्यक्रम छैन नेपालमा। बाहिरतिर बिस्तारै बन्दैछ तर नेपालमा चाहिँ कुनै पनि कार्यक्रम छैन तिनीहरूलाई लक्षित, र त्यसमा पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। र अबको हाम्रो चाहिँ वकालतको एजेन्डा यिनैहरू रहेका छन् र हामीले विभिन्न ठाउँमा चाहिँ यो हाम्रो एजेन्डाहरू उप चाहिँ छलफलको लागि चाहिँ आह्वान गरिरहेछौँ।